यसको कार्यान्वयन होस्, फेरि पनि जटिलता उत्पन्न नहोस् भन्ने कुरा सम्मानित सदनमा म ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको संविधान धारा 44 एकमा उपभोक्ताको संरक्षण कसरी गर्ने भनेर मौलिक हकमा राखिएको छ। तिनै उपभोक्ता आज मर्माइत छन्, मारमा छन्। एकातर्फ दिनहुँ मूल्य वृद्धि भएको छ, उचित मूल्य उपभोक्ता र जनताले पाएका छैनन् भने अर्कोतर्फ गुणस्तरीय सेवा र सुविधा पाउने जनताको अधिकार हो, त्यो सेवा र सुविधा पनि जनताले पाएका छैनन्। त्यसैले आज हामी दिन प्रतिदिन हामीले आफ्नो आयु घटाइरहेका छौँ भने दिन प्रतिदिन हामीले आफ्नो सुरक्षा सेवा खाद्य पदार्थ पाउने अधिकार पनि हाम्रो हनन हुँदै गएको छ। आज जनताले गुणस्तरीय सेवा पाउने त कहाँ छ कहाँ छ। हामीले खाने पानीमा पनि मिसावट छ, हामीले पिउने दुधमा पनि मिसावट छ, दिनहुँ हामीले खाने तरकारीमा पनि विषादी छ, हामीले प्रयोग गर्ने तेल पनि अखाद्य छ, हामीले खाने चामल पनि पलिस लाएर प्लास्टिकको चामल छ। त्यसैले सभामुख महोदय, हामी मृत्युलाई निम्ताइरहेका छौँ, हामी रोगलाई आमन्त्रण गरिरहेका छौँ। त्यसैले उपभोक्ता संरक्षण बनेको विधेयक यसतर्फ मुखरित हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्कोतर्फ उपभोक्ता संरक्षण विधेयकले एकको हकको अधिकारको संरक्षण गर्नको लागि सरकारले अनुगमन गरेर मात्र हुँदैन, त्यो बिक्री गर्ने व्यापारी र ती जनतालाई विषादी खाना बाध्य पार्नेहरूलाई कानुनको दायरामा पनि ल्याउनुपर्छ। अनुगमले मात्र हुँदैन, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। त्यसैले गर्दा उपभोक्ता संरक्षण विधेयक आफैमा राम्रो छ, यसको कार्यान्वयन जनताको अधिकार, जनताले पाउने सुविधा, जनताले आफ्नो जीवनशैली स्वस्थकर जीवनशैली पाउनसँग गाँसिएको हुनाले यो हाम्रो अधिकार हो। त्यसतर्फ म ध्यान आकर्षण गर्दै बिदा लिन्छु। धन्यवाद। माननीय श्री घनश्याम खतिवडा, समय 3 मिनट, यसपछि माननीय श्री बिन्दा पाण्डे।